धीरे धीरे सा ये पल दिल से कुछ कहने लगा भीड़ में भी आज क्यों उता चाहिँ हेर न तिमीहरू यता रहने लगा अब स्पिड बढाउनु के हो अहिले मैले स्पिड बढाइरहेको छु नि त त्यही भएर सातो गएको होला अब मलाई पानी भयो नि त डाँडा पानी कि उता माथि शिवजी भगवानको माको हामी मेरो नाना हेर त मम्मी झन्डै मर्कायो लडे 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 भनेर झन्डै लड्कायो पुम्बीको भ्यूमा आएछौँ हामी पुम्बीकोटको पुम्बीकोटको त्यो अघि के भनेको थियो नमो शिव बिहानै मैले आज मेरो सानीलाई सरप्राइज दिनु पोखरा जान्छु भनेको त्यही भएर अहिले म यहाँ आइसकेँ अहिले यो हामी के भन्छ यो मन्दिर पुम्बीकोट शिवजीको देखाइदिउँ त शिवजी भगवान कपाल त चुम्लुङ्ग भएर रहेछ यता भेनालाई मार्नु लागिसक्यो दाइले आफू खिच्न मन पराउनु फोटो देखो सानो अनुहार त तिम्रो छोक्यो भयो पज गर्नु के होस् भयो सानो कता कता च्याप्ने त्यो तिम्रो रबर त्यो तिम्रो च्याप्ने यु लाइक यो तिम्रो फेभरेट लिपस्टिकले लाएर हिँड्ने गर्नु अझै अस्ति पनि छ यही त हो लगाएकै छैन अस्तिको पनि धेरै लगाउनु भनेको कि मैले तिमीलाई नल्याउने दुईटा सिरम हो यो पिगमेन्टेसनको लागि डेली लगाऊ ए मिल्कै अनि त्यो पनि ल्याइराखिरहेको भिडियो नबनाइदिनु भयो थ्याङ्क यू मेरो नाना फर प्रिसियस गिफ्ट तर कहाँ जाने भन्नु न एकचोटि साइड घुमेर न हजुर ओके उ त्यता कस्तो हिँड्दै हिँड्दै उ त्यता साइड झन् कस्तो दामी दामी हुन्छ यसोमा नखानु हजुर अनि मिठो त मिठो होला उभिएर खानु त्यो पनि रमाइलो हुन्छ रमाइलो हुन्छ क्या उ हामी भ्लग बनाउँदैछौँ के साथीहरू अनि यहाँ खतरा भएर फोटो खिच्नु रहर थियो तर छैन जिन्दगी सबै पानीले भिजेर हैरान पानी पनि परेको छ आजको वेदर चिसो मौसम मैले मात्रै बाक्लो ज्याकेट लगाइरहेछु हौ हजुर हुन्छ के भन्नुहुन्छ अन्त कस्तो दामी होइन आनन्द आउँछ कि यहाँ बस्यो भने होइन बेलुका बेलुका पानी सानी पानी केही छैन ए लु त्यो त खानु जामै है एक्स्ट्रा हुन्छ छुट्टै आउनु मजा आउँछ क्या त्यस्तोतिर खानु कता कता के भन्नुहुन्छ त्यतै जाम ए यो चाहिँ फ्यासा कहाँ गएको स्यालले लैजाला यसलाई ल ल गर गर पुकु पानीको त्यो लाइटहरू चाहिँ पामेको खाइन्छ पानीको लाइटलाई त खोजेको त्यो पामे हो त्यो भारीको लाइटलाई खोजेको रे टपरीमा मोमो पाउँछ खानु जान्न आउनु यहाँ हामी चाहिँ एक्लै गएर खाइदिन्छ अनि अन्त आउनु भएर अहिलेसम्म केही खानु भएको छैन मैले खाएको पनि निकालेर आएको पो त मैले त खाली पेटमा चिया खानु हुँदैन ग्यास दुख्छ हामीले मैले खाना त खाएको कि मतलब नुडल्स खाएको बाटोमा तर त्यो साह्रो खै तिम्रो फोन भिडियो बनाइदिनु भने होइन त्यतिकै अङ्कल भन्नुभएको यो पानी
मलाई त कस्तो यसो पानीको छेउछेउ जान नि डर लाग्छ है लाग्नु चाहिँ तर जाने भने तर नाना बेलुका बेलुका आएर त्यहाँ मतलब हावा खानु कस्तो मजा आउँछ यता बसेर मजा चाहिँ आउने होइन तर कस्तो भने यो मलाई कस्तो एउटै मात्रै दिमागमा परेको पानीमा यस्तो केही निस्के लागि जस्तो जन्मेको ए हजुर 53 सालमा बाढीले सबै बगाइदियो हाम्रो ए हजुर माथिको घर हजुर हात्ती नि त नाना यहाँ राम्रो हातै दिन्छु राम्रै छ हौ त्यहाँ त चिज छोडेको राम्रै छ गुड मर्निङ आज चाहिँ हामीहरू यता तालबाराई अनि कता कता घुम्न जाँदैछौँ है अनि अरू के भन्नु पछाडि त बेडको हालत खराब छ त्यो त भइराखोस् न है 1 घन्टाको लागि अब हामी बाहिर निस्किने लागेको मन्दिरतिर हामी कुर्ता लाएर चिटिक्क परेका छौँ पुगुको ड्रेस कम सुन्नु पुगु यतिकै देखाउ पुगुको ऊ देखिरहेछ पुगुलाई सानोको पनि स्कर्ट र टी सर्ट यी साथीहरूले चाहिँ स्कर्ट लगाएको छ मेरो चाहिँ केही छैन जिन्दगी मनिएका कस्तो छ त इन कुर्तामा कस्तो राम्रो देखिराख्नु भएको छ I am always beautiful. खतरा ओके जाम तल है कता हिँडेको यहाँ बुद्ध रहेछ बुद्ध भगवान नाना आउनु ल छ्या फटाएर चाहिँ के हेर्छ हौ हामी चाहिँ अब फेरि तालबाराई मन्दिर जाँदै गरेको डर पो लाग्यो भाइ झन्डैले थराएर पछि पछि यहाँ स्विमिङ गर्दै बस्छ तिमी हिजो राति मलाई पानीसँग अलिक डर लाग्छ कि त्यही भएर मेरो मुटु कस्तो ढुक्रुक ढुक्रुक गर्दैछ हेर्नु पनि मन छैन हो सास पनि कस्तो कस्तो हुँदैछ यता शान्ति पाराको भिडियो खेल्दैन अहिले कति राम्रो आएको यता यता हेर्नु ऊ त्यहाँ पानी छुए जस्तो गर्नु त माछा यी सानो सानो ओके अघि देखेको मान्छे झरिनु परेन बहिनी मलाई सम्हाल्नु है नाना किन टोलाउनु भएको कस्तो घाटमा चिसो पानी लागेको काकुल भइरहेछ सानो क्या बात है यार ऐसा मत करो न ऐसे किडनी डराउनु भयो हमारा मेरो साथ त जति फेरि यहीँ रहेको होइन भरे साथ त लाउनु नडराउनु केही हुन्न क्या हुँदैन है स्विमिङ गरेर भयो निकाल्ने मान्छेहरू छ सिधै लाग्छ त तपाईँलाई आउँछ अरे स्विमिङ गर्नु आउँछ स्विमिङ गर्नु कसलाई भाइलाई होइन केही भयो एकचोटि थाहा छ नि त्यो उहाँ रस्सा खोलादेखि यता ठुलो खोला छ नि म उता खोला गएर आउँदै गर्दाखेरि कता उता दाईहरूको उमेशलाई खानाहरू के लाने हजुर त्यो दाईहरू हेरेर मात्रै मलाई छ्यामा कुद्दा आउँछ खासमा चाहिँ तर म चाहिँ नर्मली दाई उहाँहरू नभएको भए त उडाइलगेको क्या मलाई किन नाना डरले नि पानी टेक्ने बित्तिकै सातो फुत्लो गइगयो है त्यसपछि त त्यो इत्रु खोलाले नि हेपेको जस्तो त मलाई त सर्लक्क लडाएर नि तल दाईहरू हेपेको खोलाले बगाउँछ भन्ने डाइलग छ नि अनि दाईहरूले तिनजना दाईहरूले त मलाई सुसुर्लु भइरहेछ चिसो उता ठोकिँदै ज्याकेट फेरि कति फोहोर ज्याकेट हो कुनै त्यो तल र माथि लाउनु पऱ्यो एउटा कुमाथि उठेर दिएछु मैले त अघि खोल्नु अल्छी लाग्यो नि यतिकै किन टोलाको तिमी कति पिसफुल छ जिन्दगी के फेवातालको यात्रा इन्डिङ भयो अब हामी चेन्ज गरी अर्कै ठाउँ जानेछौँ है गाइजहरू पसन्द नै नानी घिउ घिउ नखाम घिउ बसेछ नखाने रे उता पुगु थ्याङ्क यू नखाम
सरङकोटको सिडी हामी ड्रेस चेन्ज गरिवरी सारङकोटको डाँडामा घुम्न आइसकेको छौँ। हामी चाहिँ अहिले फेरि ड्रेस चेन्ज गरेर होइन मलाई त पर्दैन। हामी यता पुगिसक्यौँ, अब सारङकोट जाँदै माथि यो डाँडा सिडी नानाहरू हिल लगाइराख्नु भएको छ गलेर हैरान। हामी हिँड्नु त हिरोइनीहरू क्याटवाक क्वाट भन्न लाग्यो। हेर्छु ल हेर्छु ठिक छ कुदुम हामी यति त हिँड्ने होइन, अब सबै हामी चाहिँ सरङकोट आइपुग्यौँ। पछाडिबाट गणेश भगवान्। अब हामी माथि चढ्दैछौँ सिडी। हिरोइनहरू यहाँ सिडी चढ्न गाह्रो परेर हामी यहाँ सारङकोटको टुप्पीमा चढेर पोखरा अथवा के हिमालहरू हेर्न जाँदैछौँ। के छल्यो सबै सरङकोटको डाँडामा हामी फाइनली आइपुग्यौँ। हेर्दै हुनुहुन्छ उडिरहेछ हो। प्याराग्लाइडिङ कति धेरै म पनि खेल्न जाने हौ। नाना यता हेर्नु हेर्नु न यता नहेर्नु छेउमा एउटा फोटो खिच्यौ नि त ध्यान नदिनु न उता। हामी टिका बनाउन खाइदियो त। हामी सरङकोटको डाँडाबाट चाहिँ घर फर्के घर होइन, अब हामी अर्कोतिर जाने थाहा छैन कता हो होइन त पुग्यो। कस्तो लाग्यो सरङकोट तिमीलाई? ए ल प्रेरण कता जानुभयो? ए उता भन्नुपर्छ। नाना कस्तो लाग्यो सरङकोट? रिस उठ्यो कि क्या हो फोटो खिचेर? नाइस छ, खतरा। तपाईँलाई अल्छी लाग्यो? अल्छी लाग्यो छैन कस्तो लाग्यो? जानु त यहाँ गणेश भगवानको भगवानको हामी रङ साइड घुमिरहेछौँ कि क्या हो? दिदी बहिनी सेल्फी हान्नु। हाई गाइस
हामी म्युजियममा आएको छौँ। के म्युजियम रे यो? इन्टरनेसनल म्युजियम पोखराको। यहाँ छ लानु नि। अब हामी म्युजियममै इन्टर गर्दैछौँ। ए होइन हेर्नुहोस् त यहाँ यति राम्रो राम्रो फुल देऊ यो एउटा म्युजियम रे कि इन्टरनेसनल म्युजियम यहाँ चाहिँ एकदम माउन्टेनहरूको समथिङ सबै हिस्ट्री भएको ठाउँ हो रे भनेर हामी हेर्नलाई छिर्दैछौँ। सो हेरेर म तपाईँलाई अलिअलि जानेको कुरा एक्सप्लेन गर्न सक्छु कि। फाइनली हामी चाहिँ म्युजियमबाट बाहिर आएको। ल नाना के भन्छु भन्दै हिस्ट्री चाहिँ छ होइन, तर मलाई पुरै एक्सप्लेन गर्न आएन। सायद भित्रबाटै देखाउँदै यो यस्तो यस्तो भन्ने, तर एकदम राम्रो छ। मजा आयो, पिसफुल छ। कसैलाई हेर्न मन लाग्यो अथवा म्युजियम घुम्न आउनु मन लाग्यो भने बेसी मात्रामा चाहिँ आफ्नो कल्चरको जस्ट हो हिस्ट्री सबैको छ भनौँ न मेलहरूको बारेमा, त्यही भएर अनि हेर्न मन लाग्यो कल्चरहरूको बारेमा छ। यो रहेछ स्पेसली चाहिँ, तर सबैलाई थाहा छ होला। घन्टी फुलेला भन्दैन ल प्लिज। भिडियोमा टङ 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 गर्दै त्यही त बिचरा है, बिचरा त हर्कदै। हामी दुईजना स्पेसल रहेछौँ जहिले पनि, हामी मात्र दुईजना भिडियोमा। स्वतन्त्र पार्टी फुल बिचरा त्यही त हर्कलाई पनि साह्रै ट्रोल गर्छ हौ। हेर्नुहोस् त मेरो गाउँको घरको याद आयो मलाई। त्यो टिकुमा गुन्द्री ओछ्याएर बसिया छ कुकु डार्लिङ होइन। उता हामीले गुन्द्रुकहरू पनि लगाएको छौँ हेर्नलाई। यहाँ चाहिँ ढिक्की हाम्रो कुट्ने छ यहाँभित्र। मेरो घरभित्र खासै टिप पनि छैन हेर्नै, तर पनि लिप्ने यता यहाँ चाहिँ सफा गरेको छौँ। भाँडाकुँडा यहाँदेखि यति छ। यहाँ चाहिँ मलाई चाहिँ कस्तो यहाँबाट हाम्रो सिँढी भएर माथि चढ्ने पुरानो यो चाहिँ छिच्चीमुच्ची घरको याद आयो। आई मिस यु। त्यो के पोज त्यति हो। जानु भाइ ल घुम्नु फेरि। फर्किन लागेको। सो आज हामी जाँदैछौँ यो टुरिस्ट बस होला आई थिङ्क। वेट बस खतरा छ आज। फर्स्ट टाइम के भन्छ एक्सपिरियन्स एक्सपिरियन्समा है मलाई छोडेर जाँदैछौँ। मेरो सानोलाई सधैँ मेरो माया। आई लभ यु मेरो बच्चा आकी।